सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेज लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सूचीकृत नभएका व्यापारीलाई कमिसनमा जनक शिक्षाले पाठ्य पुस्तक दिएको आरोप। सुदूरपश्चिममा पाठ्य पुस्तकको कालोबजारी हुँदै जनक शिक्षाको क्षेत्रीय कार्यालय घेराउ। सुदूरपश्चिममा सुरक्षित गर्भपतन सेवाको पहुँच विस्तार हुन सकेन। असुरक्षित गर्भपतन र जथाभावी औषधि प्रयोगले महिलामा प्रजनन स्वास्थ्य समस्या बढ्दो। सुदूरपश्चिमका उद्योगहरूलाई हचुवाको भरमा अनुदानको रकम वितरण। प्रदेशका 90 उद्योग अनुदानको नाममा सुदूरपश्चिम सरकारको 7 करोड 34 लाख स्वाहा। र मतदानमा धाँधली भएको बाजुराको बुढीगङ्गा नगरपालिकामा आज पुनः मतदान हुँदै 1000 बढी सुरक्षाकर्मी खटाइए। 3 दिन नगरपालिकाका सबै विद्यालयहरू बन्द। दिनेश खबर अब विस्तारमा। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालले प्रमुखले चढ्ने गाडी विशेषज्ञ एउटा क्लिनिक सञ्चालन गर्न स्वास्थ्य शाखालाई प्रदान गरेका छन्। नगर प्रमुख हमालले आफू निजी गाडी नै प्रयोग गर्ने भन्दै सरकारी गाडी स्वास्थ्य शाखालाई प्रदान गरेका हुन्। नगर प्रमुखको रूपमा कुनै पनि सुविधा व्यक्तिगत उपभोग नगर्ने घोषणा गरेका हमालले चुनावी प्रतिबद्धता अनुसार 19वटै वडामा हरेक महिना विशेषज्ञ स्वास्थ्य क्लिनिक सञ्चालन गर्ने बताएका थिए। वडा क्लिनिक सञ्चालन गर्न उपमहानगरपालिकाका प्रमुखले चढ्ने गाडी तयार गरी एक समारोहका बीच श्री 1008 स्वामी देवराज आचार्यले स्वास्थ्य शाखा प्रमुख कृष्ण बहादुर बोहरालाई हस्तान्तरण गरेका हुन्। उपमहानगरपालिकाले विशेषज्ञ एउटा क्लिनिक्समा सामान्य स्वास्थ्य परीक्षणसँगै ल्याब सेवा, अल्ट्रासाउन्ड र इसिजी सेवा निशुल्क उपलब्ध गराउने जनाएको छ। उपमहानगरपालिकालाई विशेषज्ञ एउटा क्लिनिक सञ्चालन गर्न आवश्यक पर्ने 2 जना विशेषज्ञ डाक्टरको तलब र भत्ता भाटबटेनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङले बेहोर्ने सम्झौता यसअघि नै भइसकेको छ। उपमहानगरपालिकालाई स्वास्थ्य क्लिनिक सञ्चालन गर्न आवश्यक उपकरण सामाजिक विकास मन्त्रालयले सहयोग गरेको छ। साउन 1 गतेदेखि धनगढीका सबै वडामा तालिका अनुसार स्वास्थ्य शिविर सञ्चालनमा ल्याउने नगर प्रमुख गोपाल हमालले बताएका छन्। हमालले हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने अभियान अन्तर्गत वडा क्लिनिकमा उपचारसँगै सबै किसिमका औषधि पनि निशुल्क प्रदान गर्ने योजना रहेको बताएका छन्। सुदूरपश्चिम प्रदेशमा पाठ्य पुस्तकको कालोबजारी भइरहेको आरोप लागेको छ। प्रदेशका पुस्तक व्यापारीहरूको जनशिक्षा सामग्रीको क्षेत्रीय कार्यालय धनगढीबाट पुस्तक नपाउने तर बजारमा बढी मूल्यमा पाठ्य पुस्तक बिक्री हुने गरेको आरोप लगाएका हुन्। उनीहरूले कैलाली र कञ्चनपुरमा बढी मूल्यमा पुस्तक बिक्री हुने समेत बताएका छन्। स्थानीय तहहरूले पुस्तकका बिल फर्चोटका लागि मागेकाले झन समस्या भएको व्यापारीहरूले बताएका छन्। स्थानीय तहले सामुदायिक विद्यालयका लागि किताब खरिदमा बजेट विनियोजन गर्ने तर असारसम्म पनि पुस्तक नआएकाले रकम फेरि जाने भएको हो। सुदूरपश्चिमका व्यापारीहरूले मागको 90% पुस्तक धनगढी नआएसम्म वितरण बन्द गरेका छन्। सहकर्मी कमल साउदको रिपोर्ट। कञ्चनपुरका भूपेन्द्र अधिकारी पुस्तक व्यापारी हुन्। उनले सामुदायिक विद्यालयहरूलाई पुस्तक बिक्री गर्न पाएका छैनन् तर जिल्लामा सूचीकृत तथा दर्ता नभएका पसलहरूबाट कालोबजारीमा पाठ्य पुस्तक बिक्री हुँदै आएका उनले देखेका छन्। कञ्चनपुरमा आधिकारिक रूपमा कक्षा 8 को अंग्रेजी र नेपालीको पुस्तक गएकै छैन तर जिल्लाको चलानी पुस्तक पसलले कक्षा 8 को नेपाली किताब 120 रुपियाँका दरले बिक्री गरेको पाइएको हो। जनक शिक्षा सामग्रीले कक्षा 8 को नेपाली किताबको मूल्य 92 रुपियाँ निर्धारण गरेकोमा चलानीले 120 रुपियाँमा बिक्री गरेको हो। व्यापारीहरूले जनक शिक्षा सामग्री क्षेत्रीय कार्यालय धनगढीले रकम लिएर सूचीकृत नभएका व्यापारीहरूलाई पाठ्यक्रम दिएको आरोप लगाएका छन्। कञ्चनपुरमा आधिकारिक रूपमा चाहिँ कक्षा 8 को अंग्रेजी र नेपाली गएको छैन। अहिलेसम्म एक पिस पनि गएको छैन। हामी सूचीकरणको भएका पुस्तक व्यवसायीहरूको हातमा एउटा पनि परेको छैन। तर त्यही कञ्चनपुरमा चाहिँ कहाँबाट गयो त यो फुटकर बिक्री भइरहेछ। स्कुलमा हामीले पुर्याउन सकेका छैन तर केही व्यवसायीहरूले चाहिँ बाहिर रूपमा फुटकरमा एक पिस 2 पिस गरेर बेचिरहेछन्। उनीहरूसँग पुस्तक कहाँबाट आयो? र अर्को कुरा कक्षा 8 को नेपालीलाई 92 रुपियाँ
रुपियाँ पर्छ जनक शिक्षाले लिएको, तर त्यहाँको पुस्तक व्यवसायीले 120 रुपियाँमा बेचिरहेछ। यो कसरी भयो त? जनक शिक्षा सामग्रीको वितरण प्रणाली चुस्त नभएको व्यापारीहरूले बताएका हुन्। कमिसनको आधारमा किताब बिलिङ हुँदै आएको गुनासो उनीहरूको छ। कैलालीको लम्कीमा पनि कालोबजारीमा किताब बिक्री गरिएको व्यापारीहरूले बताएका छन्। कक्षा 9 को अंग्रेजीको मूल्य 139 रुपियाँ निर्धारण गरिएकोमा 200 मा बिक्री भएको पाइएको हो। कक्षा 9 को नेपालीको मूल्य 108 रहेकोमा 150 मा बिक्री हुँदैछ। किताब नभएको क्षेत्रमा कालोबजारीमा पुस्तक बिक्री हुने गरेको व्यापारीहरूले बताएका हुन्। लम्कीका व्यापारी तुर्जबहादुर बोगटी दलाल भ्रष्टहरूले पनि चाहिँ भनौँ न कमिसनको आधारमा पनि किताब बिलिङ भएको छ र ती किताबहरू ब्ल्याकमेलिङ भएर ठाउँ ठाउँबाट चाहिँ बेचिराखिएका छन् र केही ठाउँमा असाध्यै अभावको स्थिति। बढी मूल्य पनि आइराखेको छ। हेर्नुहोस् बजारमा मेरो लम्की क्षेत्रमा पनि कक्षा 9 को इंग्लिशको मूल्य 139 थियो, त्यो 200 मा बेचिएको मैले थाहा पाइराखेको छु। कक्षा 9 को नेपालीको मूल्य 108 छ, त्यो पनि 150 रुपियाँमा बेचिराखेको मैले चाहिँ एक दुईवटा ग्राहकहरूबाट सुनेको थिएँ। सुदूरपश्चिममा पाठ्यपुस्तकको कालोबजारी भएको भन्दै व्यापारीहरूले बुधबार जनक शिक्षा सामग्रीको क्षेत्रीय कार्यालय धनगढी घेराउ समेत गरेका छन्। उनीहरूले प्रदेशका लागि आवश्यक पाठ्यक्रमको 90% आपूर्ति नभएसम्म पुस्तक वितरण नगर्न माग गरेका हुन्। स्थानीय तहहरूले पुस्तकका बिल फर्चौटका लागि मागेकाले झन समस्या भएको व्यापारीहरूले गुनासो गरेका छन्। स्थानीय तहले सामुदायिक विद्यालयहरूका लागि किताब खरिदमा बजेट विनियोजन गर्ने तर असारसम्म पनि पुस्तक नआएकाले फ्रिज जाने गरेको छ। किताब खरिद नगरिकनै त्यहाँ हामी ठाउँमा भएका स्थानीय नगरपालिका गाउँपालिकाहरूले चाहिँ बिलहरू चाहिँ फर्चौटको लागि मागिरहनु भएको छ। जब हामीले किताबै खरिद नगरिकन कसरी बिल काट्न मिल्छ ल भन्नु सबभन्दा ठुलो समस्या हामीलाई यो छ। असारमा शान्त आइसक्यो होइन, बजेट कोल्याप्स हुने बेला आइसक्यो र सुदूरपश्चिमलाई एउटा सौतेलो व्यवहार जनक शिक्षाले पावर ठुल्ठुलो मान्छेको दबाव आयो भन्दै पटक पटक कहिले धनगढीलाई लोड हुने भनेको गाडी कहिले सुर्खेत गएको छ, कहिले बुटोल गएको छ, कहिले धरान गएको छ, कहिले विराटनगर गएको छ र हामीलाई असाध्यै एकदमै दुर्व्यवहारपूर्ण तरिकाले जनक शिक्षाले समयमा किताब उपलब्ध गराउन सकेको छैन। जनक शिक्षाले सुदूरपश्चिमलाई सौतेलो व्यवहार गर्ने गरेको उनीहरूले बताएका छन्। सुदूरपश्चिमका लागि तयार भएको गाडी जनक शिक्षाले अन्य प्रदेश पठाउने गरेको व्यापारीहरूले आरोप लगाए। सुदूरपश्चिम प्रदेशका लागि आवश्यक 20 लाख पाठ्य पुस्तकको 40% अझै आपूर्ति नभएको दाबी उनीहरूको छ। जनक शिक्षा सामग्रीले न्यून मात्रामा पुस्तक पठाउँदै आएको गुनासो व्यापारीहरूले गरेका छन्। तर जनक शिक्षा सामग्री केन्द्रका प्रवक्ता चित्रकुमार आचार्यको भनाइ यस्तो छ। त्यो त बढी मूल्यको रहेछ भनेदेखि त सिडिओ कार्यालयहरूले उहाँहरूले अनुगमन गरेर त्यो बढी मूल्यमा बेच्ने मान्छेलाई कारबाही गर्नु पर्यो। त्यसो त बढी मूल्यमा बेच्नै पाइँदैन। यो त स्कुलले यस्तो छ, यो त स्कुलले फ्रीमा दिने किताब हो। स्कुलहरूले त्यो हाम्रो रेट भन्दा बढीमा पेमेन्टै गर्दैन, बढी मूल्यमा बेच्नै पाइँदैन। दिनेश खबरका लागि कमल साउद धनगढी। कैलालीको टिकापुर अस्पतालमा जनरल सर्जरी सेवा सुरुवात भएको छ। सुविधा सम्पन्न अस्पताल भएर पनि विशेषज्ञ नहुँदा बिरामी समस्यामा पर्दै आएका थिए। जनरल सर्जन डाक्टर नवीन चन्द्र भट्टले अस्पतालमा आफ्नो सेवा सुरु गरेका हुन्। यसअघि वीर अस्पताल काठमाडौँमा कार्यरत डाक्टर भट्ट सरुवा भई टिकापुर अस्पताल आएका हुन्। उनले अब अस्पतालबाट जनरल एन्ड जीआई सर्जरीको सबै सेवा थालनी हुने बताएका छन्। हाइड्रोसिल, हर्निया, सिस्ट पलाएको, पत्थरी, पाइल्स, फिस्टुला, स्तनका गाँठागुठी, स्तन ट्युमर, छातीमा रगत तथा पानी भरिएको लगायतका समस्याको शल्यक्रिया हुने भएको छ। 9 चिकित्सकको दरबन्दी रहेको अस्पतालमा 2 सरकारी दरबन्दी र बाँकी 6 जना स्थानीय तह तथा अन्य क्षेत्रबाट सुविधा प्राप्त गर्ने गरी काम गरिरहेका छन्। सुदूरपश्चिममा सुरक्षित गर्भपतन सेवाको पहुँच विस्तार हुन सकेको छैन। आधारभूत स्वास्थ्य सेवामा हरेक नागरिकको सहज पहुँच हुनुपर्ने भए पनि असुरक्षित गर्भपतन सेवामा भने सहज पहुँच विस्तार हुन सकेको छैन। सुरक्षित गर्भपतन सेवा महिलाको प्रजनन स्वास्थ्यको दृष्टिकोणबाट महत्त्वपूर्ण भए पनि सुदूरपश्चिममा भने जनशक्ति अभाव रहेको छ, जसका कारण जथाभावी औषधि प्रयोगले महिलाको प्रजनन स्वास्थ्यमा समस्या बढ्दो छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा मातृ मृत्युदर प्रति 10,000मा 283 रहेको सामाजिक विकास मन्त्रालयको तथ्याङ्क छ। सुदूरपश्चिममा महिलाको कुल प्रजनन दर 2.4 रहेको छ। प्रदेशमा 9% महिलाले सुरक्षित किसिमले गर्भपतन गराउने सरकारी तथ्याङ्क छ। प्रदेशभर सरकारी, गैर सरकारी र निजी गरी 266 स्थानमा सुरक्षित गर्भपतन सेवा विस्तार भएको छ। तर अधिकांश अस्पताल र स्वास्थ्य संस्था शहरी क्षेत्र र जिल्ला सदरमुकाममा छन्, जसले गर्दा अनिश्चित गर्भ रहन गए ग्रामीण क्षेत्रका महिला गर्भपतन गराउन असुरक्षित विधि अपनाउन बाध्य छन्। कानूनतः आधारभूत स्वास्थ्य सेवामा सुरक्षित गर्भपतन पनि पर्ने भएकोले प्रदेशभर गर्भपतन सेवाको पहुँच विस्तार गर्न प्रदेश सरकारले योजना बनाइरहेको बताउँछन् सामाजिक विकास मन्त्रालयका योजना तथा जनस्वास्थ्य महाशाखा प्रमुख दया कृष्ण पन्त। सुरक्षित गर्भपतन सेवालाई नीतिगत हिसाबमा सम्बोधन हुने गरी भोलिका दिनमा अझ यसको चाहिने विस्तार र सबै
सेवाग्राहीलाई पहुँच हुने गरी नीति निर्माणको चरणमा आजदेखि हामीले सुरु गरेका छौँ र मलाई लाग्छ हामी 3 महिनाको अवधिभित्र यसलाई नीतिगत हिसाबमा सम्बोधन हुने गरी आगामी दिनमा कार्यक्रम र बजेट विनियोजन गर्ने सोचमा रहेका छौँ। अनिश्चित गर्भधारण हुन पुगे कानून अनुसार 28 हप्ताभित्र गर्भपतन गर्न पाउने व्यवस्था छ। सुदूरपश्चिममा हरेक वर्ष गर्भपतन गराउनेको संख्या बढ्दो छ। आर्थिक वर्ष 2076-77 मा 9540 ले सुरक्षित गर्भपतन गराएका छन्। आर्थिक वर्ष 2077-78 मा यो संख्या बढेर 10,070 पुगेको छ। यो वर्ष भने 11,651 महिलाले सुरक्षित गर्भपतन गराएका छन्। तर यो भन्दा निकै ठूलो संख्याले असुरक्षित तरिकाले गर्भपतन गराउने गरेको स्वास्थ्य अधिकारीले अनुमान गरेका छन्। तर सुरक्षित गर्भपतन सेवा प्रदान गर्न जनशक्ति भने प्रदेशभर निकै थोरै रहेको छ। सुरक्षित गर्भपतनका लागि औषधि दिन सक्ने 186 जना स्वास्थ्य कर्मी छन् भने सामान्य स्वास्थ्य उपकरण प्रयोग गरेर गर्भपतन गराउन सक्ने 48 जना मात्रै छन्। यस्तै शल्यक्रिया गरेर गर्भपतन गराउन सक्ने जनशक्ति 2 जना मात्रै छ। वितरणका हिसाबले सबै जिल्लामा तालिम प्राप्त जनशक्ति छैनन्। जनशक्ति थप गरी सुरक्षित गर्भपतन सेवामा पहुँच कायम गर्न भइरहेको तयारी बताउँदै प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर जगदीश जोशी कम्तीमा 2-2.5 लाख रुपियाँ तिरेर भए पनि विशेषज्ञ चिकित्सकहरूलाई चाहिँ जिल्ला अस्पतालमा पुर्याउनु पर्छ भन्ने उद्देश्यका साथ ट्रेनिङका कुराहरू पनि हाम्रो अहिले प्रदेशको तालिम केन्द्रसँग हाम्रो समन्वय भएको छ। त्यस्तै केन्द्रको तालिम केन्द्रसँग पनि समन्वय भएर अब हामी चाँडै नै सुरक्षित गर्ने ठाउँहरू छन्। यी ठाउँहरूमा तिनीहरूलाई चाहिँ सुदृढीकरण गर्नको लागि कदमहरू अगाडि बढाइरहेका छौँ। सुरक्षित गर्भपतन सेवाको विस्तार नहुँदा दुर्गम तथा ग्रामीण क्षेत्रमा महिलाले असुरक्षित गर्भपतन गराउनु पर्ने बाध्यता रहेको छ। असुरक्षित गर्भपतनले महिलामा प्रजनन स्वास्थ्य समस्या देखिने गरेका छन्। असुरक्षित गर्भपतन गराउँदा महिलाको ज्यान जाने जोखिम हुन्छ। प्रजनन स्वास्थ्य सेवालाई सर्वसुलभ बनाएर आधारभूत स्वास्थ्य सेवामा सबैको पहुँच विस्तार गर्न सामाजिक विकास मन्त्रालय प्रतिबद्ध रहेको बताउँछन् सामाजिक विकास राज्य मन्त्री टेक बहादुर रेका। धेरै कुराको के छ भने 9 जिल्लाको नेतृत्व गर्ने सरकार भएको हुनाले हाम्रो यो आउने नियावलीमा स्थानीय सरकार र सम्बन्धित निकायसँग मिलेर पनि र यसलाई ऐन लागू गर्न पक्षमा प्रदेश सरकार लागिरहेका छौँ। असुरक्षित गर्भपतनले महिलाको स्वास्थ्यमा असर पर्ने गरेको चिकित्सकहरू बताउँछन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। बाजुराको बुढीगङ्गा नगरपालिकामा स्थगित भएको स्थानीय तहको निर्वाचन आज तय गरिएको छ। गत वैशाख 30 गते भएको निर्वाचनमा नेपाली कांग्रेस र नेकपा एमाले बीच मतदानमा धाँधली भएको भन्दै विवाद भएपछि मतदान नै स्थगित गरिएको थियो। आज हुने निर्वाचनका लागि सम्पूर्ण तयारी भइसकेको प्रमुख जिल्लाधिकारी प्रकाश चन्द्र अधिकारीले बताएका छन्। आज 7 बजेदेखि हुने मतदानका लागि सुरक्षा व्यवस्थामा कडाई गरिएको उनले बताएका छन्। मतदानका लागि 1000 बढी सुरक्षाकर्मी परिचालित भएका छन्। 10वटा मतदान स्थल रहेको पालिकामा हरेक मतदान स्थलमा करिब 100 को हाराहारीमा सुरक्षाकर्मी परिचालित गरिएको सुरक्षा निकायले जनाएको छ। मतदान स्थलमा मतदान हुने मितिको एक साता अघि नै नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी र राष्ट्रिय अनुसन्धानका सुरक्षाकर्मी परिचालित भइसकेका छन्। मंगलबारदेखि उनीहरूले संयुक्त रूपमा मतदान क्षेत्रका स्थानीय गाउँमा गस्ती समेत सुरु गरेको नायब उपरीक्षक सूर्यबहादुर थापाले बताएका छन्। 10वटा मतदान स्थल र 19वटा मतदान केन्द्रमा रहेको बुढीगङ्गामा पुनः मतदान गराउन 95 जना कर्मचारी खटिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। मतदान स्थल रहेको विद्यालयमा एक साता अघिदेखि नै बिदा दिइसकेको छ भने मंगलबारदेखि 3 दिन नगरपालिकाका सबै विद्यालयहरू बन्द गरिएका छन्। 10 वटा रहेको नगरपालिकाको कुल मतदाता संख्या 12,659 मतदाता रहेका छन्। वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा स्वच्छ, निष्पक्ष र स्वतन्त्र वातावरणमा मतदान नभएपछि निर्वाचन आयोगले पुनः निर्वाचन गर्ने निर्णय गरेको थियो। जेठमा बसेको सर्वदलीय बैठकमा असार 23 गते गर्ने राजनीतिक दलको सहमतिपछि बुढीगङ्गामा पुनः निर्वाचन हुन लागेको हो। सोही विषयमा सहकर्मी कमल साउदले बाजुराका प्रमुख जिल्लाधिकारी प्रकाश चन्द्र अधिकारीसँग कुराकानी गरेका छन्। बुढीगङ्गाको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्ने प्रयोजनको लागि हाम्रो सम्पूर्ण सुरक्षा व्यवस्थाहरू पुरा भएको छ। कति जति भन्दा सिनियर अफिसरको कमान्डमा हामीले आवश्यकताअनुसार पर्याप्त मात्रामा जनशक्ति खटाएका छौँ। त्यहाँ भरपर्दो रूपमा हाम्रो जिल्ला सुरक्षा योजना हुन्छ, सुरक्षा योजना मुताबिक भरपर्दो
र त्रुटिरहित सुरक्षा व्यवस्था मिलाउनको लागि सुरक्षाको कमान्ड गर्ने सिनियर अफिसरको कमान्डमा हामीले सुरक्षा कर्मीहरू चारै तहका सुरक्षा कर्मीहरू परिचालन गरेका छौँ। राजनीतिक दलहरूसँग समन्वय गर्ने छलफल गर्ने कुरा चाहिँ राजनीतिक दलहरूको समन्वय र सहमतिमा निर्वाचनको निधि तोकिएको हो। त्यो निर्वाचनलाई स्वतन्त्र भयरहित र मर्यादित वातावरणमा सम्पन्न गर्छ भनेर हामी दलहरूसँग पनि सहमति गरेका छौँ। निर्वाचन कानुनलाई कार्यान्वयन गर्ने र सबै पक्षबाट पालना गर्ने भन्ने कुराहरू पनि हामीले त्यसमा सहमति गरेका छौँ। साहब अरू त्यो ढुवानी कुरा पनि होला, मतपेटी ढुवानीको सुरक्षा कुरा पनि होला, यातायातको व्यवस्था पनि कसरी मिलाइनु होइन मिलाएको छौँ हामीले। त्यसमा यातायातको व्यवस्था पनि ढुवानीको लागि पनि हामीले गाडीहरू व्यवस्था गर्नेदेखि लिएर सम्पूर्ण कुराहरू व्यवस्थापन भइसकेको छ। निर्वाचन अधिकृत मतपेटीका सम्पूर्ण सामग्रीहरू गएर मतदान स्थल निर्माण गर्ने कार्यहरू भएको छ। प्रमुख जिल्ला अधिकारी लगायत जिल्ला सेवा समिति, मुख्य निर्वाचन अधिकारी लगायतको सबै टोलीले 10वटै निर्वाचन स्थल केन्द्रहरूमा गएर हामीले चाहिँ 10वटै केन्द्रहरूको योदेखि आजसम्म हामीले निरीक्षण गर्ने, त्यसलाई त्यहाँ थप मजबुत बनाउनको लागि निर्दिष्ट सल्लाह सुझाव दिने कामहरू गरेर हामी गरेका छौँ। हुने थिए सहकर्मी कमल साउद बाजुराका प्रमुख जिल्ला अधिकारी प्रकाश चन्द्र अधिकारीसँग कुराकानी गर्दै। स्थानीय तह निर्वाचनमा उम्मेदवारी दिएका डोटीका 250 उम्मेदवारले मात्रै आफ्नो निर्वाचन खर्च विवरण बुझाएका छन्। उम्मेदवारी दिएका मध्ये 76% उम्मेदवारले अझै पनि आफ्नो निर्वाचनमा भएको खर्च विवरण बुझाएका छैनन्। निर्वाचन आयोग ऐन 2073 परिच्छेद 5 को दफा 25 मा निर्वाचन सम्पन्न भएको 30 दिनभित्र निर्वाचनमा भएको खर्चको बिल र भरपाई सहित तोकिएको ढाँचामा आयोगले तोकेको कार्यालयमा निर्वाचन खर्च बुझाउनु पर्ने कानुनी व्यवस्था छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार डोटीमा 343 पदका लागि 1050 जनाले उम्मेदवारी दर्ता गराएका थिए। तीमध्ये हालसम्म जम्मा 25 जनाले मात्रै आफ्नो निर्वाचन खर्च विवरण बुझाएका छन्। जिल्लामा 9वटा स्थानीय तह सहित जम्मा 65 वटा रहेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले उद्योगलाई अनुदानको नाममा अन्धाधुन्ध रकम वितरण गरेको पाइएको छ। प्रदेशभित्रका 90 उद्योगलाई अनुदानको नाममा राज्य कोषबाट 7 करोड 34 लाख रुपैयाँ बढी रकम प्रदेश सरकारले खर्च गरेको पाइएको हो। उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयले मात्र 50 वटा उद्योगको नाममा झण्डै 5 करोड रुपैयाँ अनुदान बापत रकम वितरण गरेको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले आर्थिक वर्ष 2077-78 मा 90 वटा उद्योगको नाममा 7 करोड 34 लाख 86,520 रुपैयाँ अनुदानको नाममा रकम वितरण गरेको पाइएको हो। उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय एक्लैले मात्र 50 वटा उद्योगलाई रकम वितरण गरेको छ। निर्देशनालयले 69 घरधुरी लाभान्वित हुने दावी गर्दै 4 करोड 94 लाख 72,352 रुपैयाँ खर्चेको हो। यति ठूलो रकम खर्च हुँदा पनि स्थानीयले भने कुनै लाभ लिन सकेका छैनन्। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका प्रवक्ता भरत प्रसाद श्रेष्ठ। 28 स्थानीय तहबाट प्रस्ताव त आयो तर सबै योग्य हुन सकेनन् हैन। वाणिज्य तथा उपभोक्ता संरक्षण निर्देशनालय बजेट हो यो। उहाँले प्रस्ताव आह्वान गर्नुभयो, प्रस्तावहरू सबै आए सबै पालिकाहरूबाट, तर कतिपय प्रस्तावहरू योग्य क्राइटेरिया पुग्दैन। त्यो नपुगेकाहरू फेल भए, पास हुनेहरूको त्यसलाई चाहिँ उहाँले अनुदान दिनुभयो। मन्त्रालय अन्तर्गत गठित घरेलु तथा साना उद्योग कार्यालय कैलालीले 4 वटा उद्योगलाई 16,45,689 रुपैयाँ, कञ्चनपुरले 16,48,479 रुपैयाँ, डडेलधुराले 20 लाख, डोटीले पनि 4 वटा उद्योगलाई अनुदानको नाममा 19,96,000 रकम वितरण गरेको छ। 20% उद्योग सञ्चालक र बाँकी 80% मन्त्रालय अन्तर्गत सम्बन्धित घरेलु तथा साना उद्योग कार्यालय मार्फत अनुदान रकम वितरण गरिएको हो। प्रदेश सरकारले निर्धारण गरेको मापदण्डका आधारमा छनौट भएको उद्योगलाई अनुदान रकम वितरण गरिएको दावी छ। घरेलु तथा साना उद्योग कार्यालय कैलालीका उद्योग अधिकृत नवराज भट्ट। त्यो आर्थिक वर्षसम्ममा दर्ता भएको उद्योगहरूलाई त्यो प्रकृतिको उद्योग कार्यविधिमा भनेको थियो, त्यो प्रकृतिको उद्योगभित्र पर्ने उद्योगहरू चाहिँ यसले चाहिँ अनुदान पाउने भनेको थियो। उहाँहरूले नेसनल औजार किट खरिद गर्नुहुन्छ, त्यसको चाहिँ 20% कम्ती आउने उहाँहरूले लगाउने, 80% चाहिँ सरकारले बेहोर्छ। प्रदेशभित्रका 142 घरधुरी लाभान्वित हुने भन्दै 7 करोड भन्दा बढी रकम उद्योगको नाममा खर्च गरिएको हो। बैतडीका 6 उद्योगलाई 40,15,000, अछामका 2 उद्योगलाई 24,50,000, बझाङका
5 उद्योगलाई 32,59,000, बाजुराका 7 उद्योगलाई 50 लाख तथा दार्चुलाका 4 उद्योगलाई राज्य कोषको 20 लाख रकम खर्चेर अनुदान दिइएको छ। प्रदेश सरकारले उद्योगको नाममा अन्धाधुन्ध अनुदान रकम वितरण गरेर आफू निकटका व्यक्तिलाई पोष्न खोजेको आरोप स्थानीयको छ। तर कार्ययोजना र मापदण्ड अनुसार नै अनुदान रकम वितरण गरिएको बताउँदै पुनः उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका प्रवक्ता श्रेष्ठ 88 वटा स्थानीय तहमा लघु उद्यम स्थापना गर्ने कार्यक्रम चाहिँ निर्देशनमा थियो। त्यसमा 50 वटा क्यापेबल भयो हैन, त्यो निर्देशनमा थियो भने जिल्लामा 1 निर्वाचित क्षेत्र 2 नवीन उद्योग। प्रदेशले खनिज उद्योगलाई आवश्यक पूर्वाधार व्यवस्थापन गर्न नीति, ऐन, नियम र संस्थागत संरचनाको विकास गर्नुको सट्टा उद्योगको नाममा अनावश्यक अनुदान रकम वितरण गरेर राज्य कोषको दोहन मात्र गर्दै आएको देखिन्छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सूचीकृत नभएका व्यापारीलाई कमिसनमा जनक शिक्षाले पाठ्यपुस्तक दिएको आरोप। सुदूरपश्चिममा पाठ्यपुस्तकको कालोबजारी हुँदै जनक शिक्षाको क्षेत्रीय कार्यालय घेराउ। सुदूरपश्चिममा सुरक्षित गर्भपतन सेवाको पहुँच विस्तार हुन सकेन। असुरक्षित गर्भपतन र जथाभावी औषधि प्रयोगले महिलामा प्रजनन स्वास्थ्य समस्या बढ्दो। सुदूरपश्चिमका उद्योगहरूलाई हचुवाको भरमा अनुदानको रकम वितरण। प्रदेशका 90 उद्योगलाई अनुदानको नाममा सुदूरपश्चिम सरकारको 7 करोड 34 लाख स्वाहा। र मतदानमा धाँधली भएको बाजुराको बुढीगङ्गा नगरपालिकामा आज पुनः मतदान हुँदै 1000 बढी सुरक्षाकर्मी खटाइए। 3 दिन नगरपालिकाका सबै विद्यालय बन्द। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश FM 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेज लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ पनि दिनेश FM सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।